नेपालीको छातीमा हिमाले छाया छ नमस्कार यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज पनि मैले यहाँहरू माझमा यो नेपालीको छातीमा नेपाली छाया छ यो देशभक्तिपूर्ण गीत जो प्रकाश श्रेष्ठ र लोचन भट्टराईज्यूले गाउनुभएको यो राष्ट्रिय गीत हो यहाँहरूलाई सजिलो तरिकाले हार्मोनियम बजाउँदै कसरी गाउने सिकाउँदैछु यो माथिको दुई लाइन स्थायी रह्यो यो त्यसै गरी योबाट मुनतिर अन्तरा यति अन्तरा ओजाला बिर्सेर भन्ने यो तलको यो ग कोमल ग कोमल ग कोमल रे सा स्पर्श गरेर निमा आउने अनि सामा जाने यो रह्यो त्यसै गरी अर्को अन्तरा छ यो जस्तो छ त्यस्तै नै हुन्छ यो हिमालयको आँखामा नेपाल झुक्दैन प्रकृतिले यसलाई सिँगार्न चुक्दैन कोशी काली गण्डकी कर्णाली बग्दछ अविरल पवित्र सन्देश बोकेर हजुर आउनु सुरु गरौँ यो सबैभन्दा पहिला सी सार्फ माइनर स्केलको सी सी सार्फ लिनुहोस् यहाँबाट एक दुई तिन चार पाँचको ठाउँमा चार गराउने माइनर स्केल अनि छ सात आठ यसरी गराउनु पर्दछ अब कतिपयले यहीँबाट सा सारेगामा कतै नि अभ्यास गर्नुहुन्छ उहाँहरूको लागि पनि सजिलो हुन्छ सा निकोमल यो भयो सा रे ग कोमल म प ध ध शुद्ध कहिले ध कोमल दुईवटा प्रयोगमा छन् अनि यो निकोमल भयो यो सा भयो यसरी हुन्छ अब सा सा ग म नेपालीको यो हुन्छ सा सा ग कोमल म हुन्छ नेपालीको प म प छातीमा अब हिमाली हिमाली प सा सा प गरेर आउँछ हिमाली अब छाया छाया प धब धलाई स्पर्श छाया छ अथवा प पमै राख्दा नै हुन्छ छाया छाया छ म मायो अब नेपालीलाई प प म ग कोमल नेपालीलाई अब मबाट नेपालको ग ग के अरे म नि प प म ग नेपालीलाई नेपालको म गरे म गरे हुन्छ नेपालको यो भयो अब बिछट्टै भनेको ग ग ग यहीँ ग कोमलमै हुने हो बिछट्टै माया छ रे सा नि सा हुन्छ रे नि सा गर्दा पनि हुन्छ माया माया छ यसरी चलाउनु छ भने चाहिँ कन्सुर जस्तो निबाट सामा जान छ ए नि के अरे रेबाट निमा जान छ भने सालाई स्पर्श गरेर यसरी जान सकिन्छ अब जाउँ अन्तरामा जस्तो कण स्वर रेबाट निमा जाने यसरी भने मैले रे नि सा माया छ रे नि सा माया छ यसरी जानु पर्यो अब अन्तरामा जाउँ जनक जन्मे ये गोबाट जनक जन्मे ग ग गरे हुन्छ जनक जन्मे रे मायो अनि यही देशमा यहाँ ग ग भएछ यसलाई म गराउनु होला म गरे म गरे यही देश म गरे हुन्छ
यही देशमा अब बुद्ध बुद्ध हुन्छ सरी बुद्ध बुद्ध पद धकमल बुद्ध धकमल हुन्छ धसुद्ध यो धकमल यहाँ धकमलको चिन्ह दिएको छु बुद्ध बुद्ध यो हुन्छ बुद्ध यहाँ ध धकमलमा बुद्ध अब जन्मे प मग जन्मे ज्ञानी पमा गयो अब यसलाई एकपटक फेरि हेरौँ जनक जन्मे यही देशमा यहाँ आयो अब बुद्ध पध कोमल पध कोमल बुद्ध जन्मे बुद्ध यो भयो अब जन्मे गमायो ज्ञानी पमा गयो अब ध शुद्धमा जाने अब ध शुद्ध जान्छ फेरि वीरहरूको रगतले रगतलेसम्म ध ध शुद्ध नै लाग्यो वीरहरूको रगतले अब सिन्ची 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 सिन्चिएकी यो हुन्छ सिन्चिएकी धनी पद सिन्चिएकी यो हुन्छ फेरि सिन्चिएकी यो हुन्छ अब यसमा कर्ण स्वर चलाउनुहुन्छ भने धनी धलाई छोएर पमाउने धनी धप सिन्चिएकी रानी अब निमा अडिन्छ रानी निमा अडियो रानी अब यहीँबाट फेरि हिमालको हिमालको धम आयो नि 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 ध हिमालको पानीले सासामा गयो पानीले हरियो परे के सानी रे परे के यहाँ गयो परे के अब यही रेबाट फेरि प्रीति फुल्ने देश देशलाई यहाँ हुन्छ फेरि बजाएर प्रीति फुल्ने देशलाई अब पमा कोजाला बिर्सेर फेरि यहाँ रेबाट प्रीति फुल्ने निकोमल देशलाई कोजाला बिर्सेर अब कोजाला बिर्सेर दोहोरिनीमा ग ग ग यहाँ आउँछ कोजाला बिर साई स्पर्श गरे निमा कोजाला बिर्सेर यसरी हुन्छ अब यो अन्तर जस्तो छ यो तलको पनि त्यस्तै नै हुन्छ यसलाई हेरौँ जनक जन्मे यही देश बुद्ध बुद्धको मत बुद्ध जन्मे ज्ञानी पमा गयो अब धसुत्त वीरहरूको रगतले सिन्चिएकी रानी अब यिनीबाट हिमालको पानीले हरियो परेकी अब प्रीति फुल्ने देशलाई कोजाला बिर्सेर कोजाला बिर्सेर कोजाला बिर्सेर बिछट्टै माया छसँग मिल्न जान्छ कोजाला बिर्सेर यो रह्यो अब बाँकी अर्को अन्तर यो जस्तो छ त्यही तरिकाले गाइन्छ जस्तो हिमालको आँखामा नेपाल झुक नेपाल नेपाल झुक्दैन अनि प्रकृति धसो त प्रकृतिले यसलाई सिङ्गार नचुक्दै नक्नी कोमलमा गयो ओसी काली गण्डकी सामा गयो अब यसलाई फिट गर्नु राम्रो यो सजिलोसँग हुन्छ यो सिसारबाट भयो यसैलाई तपाईँले आफूले
रियाज गर्ने स्केलहरू बी अथवा सी जहाँसुकैबाट पनि सजिलैसँग सक्नुहुन्छ। जस्तो सीबाट माइनर लिन्छ, यो मेजर थियो, माइनर चारमा नेपालीको हिमाली छाया छ ममा आउने हो म छाया छ। अब नेपालीलाई गएको मलमा पप मग नेपालीलाई नेपालको रेमा आउने। अब ग ग ग रे निको मल्सा बिछट्टै गबर बिछट्टै माया छ। यो भयो। अब अन्तर जनक जन्मे यही देशमा, फेरि जनक जन्मे यही देशमा। अब यो यही देशमा यहाँ पनि अलिकति गल्ती भएर रहेछ। यही देशमा म मरे हुन्छ ए म मग यो म यसलाई को बनाउनु होला। रे होइन जनक जन्मे यही देशमा। अब बुद्ध पदको मैले भयो बुद्ध जन्मे ज्ञानी पमा गयो। अब धसुद्ध यो भयो बिरहरू कुरगतले सिन्चिए कि निको मलमा रानी गर्ने हिमालको पानीले हरियो परे कि प्रीति फुल्ने। अब निको मल देशलाई धम शुद्धमा कोजाला बिर्सेर मम बिर्सेर अब गगुमा कोजाला बिर्सेर सामा गयो नेपालीको छातीमा। यसरी जान सक्नुहुन्छ। यो सीबाट रह्यो। अब यसैलाई डीबाट अथवा जहाँ सुकै बाटो पनि सजिलै गाउन सक्नुहुन्छ। जस्तो डी माइनर लिनु पर्यो सागको मल प यो म भयो रे भइहाल्यो सा नेपालीको प म प छातीमा। अब सा यो हुन्छ डीबाट सुरु गरेपछि यो सा हुने भयो निको मल यो हिमाली छाया छ ममायो। अब प प मग नेपालीलाई म मग रे नेपालको बिछट्टै यहाँ भयो माया छ रे निसा। यो भयो। अब जनक गग जनक जन्मे अब ममा जनक जन्मे यही देशमा म म म मग यही देशमा पधम धको मल यो सरी पधको मल यो बुद्ध बुद्ध यो भयो। अब जन्मे ज्ञानी यही पमा गयो। अब धशुद्ध भनेको यो धशुद्ध वीरहरूको रगतले सिन्चिए कि अब रानी सिन्चिए कि बेरहरूको रगतले सिन्चिए कि निको मलमा जान्छ रानी रानी निको मलहरू अनि हिमालको धमायो पानीले साझा सा हरियो सानी रे परे के अब प्रीति फुल्ने देशलाई। यो भयो कोजाला बिर्सेर मम प अब कोजाला यो भयो बिर्सेर। यसरी सजिलोसँग गाउनु बजाउन सकिन्छ। एक दुई तिन चार पाँच छ सात आठ धागे न तिन कधिन धागे न तिन कधिन धागे न तिन कधिन एक दुई तिन चार पाँच छ सात आठ एक दुई तिन चार पाँच छ सात नेपालीको छातीमाली एकबाट उठेको हुनाले यो सम भनिन्छ एकलाई। एकबाट उठेको हुनाले यो गाउन बजाउन सजिलो छ। कहरुवा तालमा छ यसलाई सजिलोसँग गाउन बजाउन सक्नुहुनेछ। हवस् त अहिले यति मात्रै गरौँ। अर्को विषयमा फेरि भेटौँला। धन्यवाद। जय सङ्गीत।